नमस्कार, वीरेन्द्र दङ्गालको वीरेन्द्र दङ्गाल सङ्गीत सयात्री युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यस च्यानल मार्फत हामी विभिन्न खोजमूलक जानकारीहरू सूचनाहरू यहाँहरूलाई प्रभाव गरिरहेका छौँ। यसै क्रममा निशुल्क प्राथमिक उपचार तालिम भाग 3 को ओखल ढुङ्गामा शुभारम्भ। योगदान राष्ट्रका लागि भन्ने मूल नाराका साथ डिस्कभरी रोयल स्पोर्ट LLIC UAE र डिस्कभरी रोयल स्पोर्ट प्राली नेपालको आयोजनामा नेपालका पूर्वी 10 जिल्लामा हुन गइरहेको निशुल्क प्राथमिक उपचार तालिम भाग 3 को ओखल ढुङ्गामा भव्यताका साथ शुभारम्भ भएको छ। स्थानीय तहमा विराज समाजको संयोजन तथा सिद्धिचरण नगरपालिका र रेडक्रस ओखल ढुङ्गाको सहकार्यमा जिल्ला समन्वय समितिको सभा हलमा भएको उक्त कार्यक्रममा प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य यज्ञराज सुनवार, अतिथिहरूमा कलाकार निर्मल शर्मा, लक्ष्मी गिरी, नायिका सञ्जिता लुइटेल, शिवानी लुइटेल रहनु भएको थियो। मानव जीवनमा आइपर्ने विभिन्न घटना विपत्ति र रोगहरूबाट बच्ने र बचाउने उपाय र आकस्मिक रूपमा कसैलाई अस्पताल लानु परेको खण्डमा बिरामीको अकालमा ज्यान जानबाट जोगाउने विषयमा सर्वसाधारणलाई चेतावना तथा आधारभूत ज्ञान प्रदान गर्न प्रवासमा सिकेको ज्ञान सिप र प्रविधिलाई नेपालमा भित्र्याउन प्राथमिक उपचार अभावमा अकालमा ज्यान गुमाउनेको सङ्ख्या न्यूनीकरण गर्न तथा राज्यलाई प्राथमिक उपचार सम्बन्धी जागरुक गराउँदै यसका लागि आवश्यक पूर्वाधार बनाउनेतर्फ ध्यानाकर्षण गराउन तालिमको आयोजना गरिएको मुख्य प्रशिक्षक अभियन्ता ओम प्रसाद उप्रेतीले बताउनु भएको छ। नेपालका ग्रामीण क्षेत्रमा आधारभूत प्राथमिक उपचार सेवा नपुगेको, स्वास्थ्य चेतनाको कमी तथा प्राथमिक उपचारको उपचाराको अभाव कयौँ ज्यान समेत गुमाइरहेको तथ्यलाई मध्यनजर गर्दै देशव्यापी रूपमा पहिलो चरणको निशुल्क प्राथमिक उपचार तालिम 2074 चैत 1 गतेदेखि चितवनबाट सुरु भएर तनहुँ, धादिङ, कास्की, दोलखा, सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक हुँदै काठमाडौँमा सम्पन्न भइसकेको छ। त्यस्तै गरी दोस्रो चरणको निशुल्क प्राथमिक उपचार तालिम 2075 असोज 13 गतेदेखि साङ्जाबाट सुरु भई पाल्पा, गुल्मी, रूपन्देही, सर्लाही, सुनसरी हुँदै मोरङमा सम्पन्न भइसकेको छ। त्यस्तै तेस्रो चरणको कार्यक्रम निशुल्क प्राथमिक उपचार तालिम आगामी 2075 फागुन 8 गते ओखलढुङ्गाबाट सुरु भएर 9 गते बिहिबार खोटाङ, 10 गते शुक्रबार उदयपुर, 11 गते शनिबार धनकुटा, 12 गते आइतबार भोजपुर, 13 गते सोमबार शङ्खसभा, 15 गते बुधबार तेह्रथुम, 8 राई, 16 गते बिहिबार ताप्लेजुङ, 17 गते शुक्रबार पाँचथर र 18 गते शनिबार इलाममा सम्पन्न हुने डिस्कभरी रोयल स्पोर्टका प्रबन्ध निर्देशक, अभियानका परिकल्पनाकार तथा मुख्य प्रशिक्षक अभियन्ता ओम उप्रेतीले जानकारी दिनुभएको छ। प्राथमिक उपचार तालिममा बियोस हुने, छारे रोग हुने, अङ्गभङ्ग भएमा, घाँटीमा अड्केमा, विद्युतको झड्का लागेमा, सर्पको टोकाई, रक्तस्राव, आगोले पोलेको, विष सेवन, हृदयघात, विषालु किराको टोकाई, दम, लोर गर्मी लागेको आघात, श्वास प्रश्वास, रक्त सञ्चार प्रणाली र नाकबाट रगत आउने लगायतका रोगहरूको समस्याको विषयमा तालिम दिने 18 देखि 50 वर्ष उमेरका शारीरिक तथा मानसिक तन्दुरुस्त भएका, सामान्य अङ्ग्रेजी लेख्न पढ्न सक्ने, सामाजिक सेवाको भाव भएको, आपद विधमा सहयोग गर्न सक्ने, जुनसुकै सङ्घ संस्था बाट सहभागी हुन सक्ने आयोजकको भनाइरहेको छ। निशुल्क प्राथमिक उपचार तालिम भाग 3 को लागि उद्घाटन कार्यक्रम ओखल ढुङ्गामा कार्यक्रम संयोजक श्री दिनेश कुमार मगर, निवर्तमान अध्यक्ष विराज समाज नेपाल, त्यसै स्थानीय व्यवस्थापन श्री सुमन राज भण्डारी अध्यक्ष रेडक्रस शाखा ओखलढुङ्गा, समन्वय तथा प्रेस संयोजन नारायण सापकोटा, तालिम हुने स्थान जिल्ला समन्वय समितिको सभा हल ओखलढुङ्गा, प्रमुख अतिथि माननीय एम राज सुनवार, प्रतिनिधि सभा सदस्य ओखलढुङ्गा। दोस्रो दिनको कार्यक्रम खोटाङ जिल्ला, मिति 2000 फागुन 9 गते बिहिबार, स्थान जिल्ला समन्वयको समिति हल,
स्थानीय सम्पर्क सञ्जीव केसी, सहायक संस्था खोटाङ सेवा समाज युएई, समन्वय हिमाल गुरुङ, मेनुका दुमी राई। तेस्रो दिनको कार्यक्रम उदयपुर जिल्ला, मिति फागुन 10 गते शुक्रबार, स्थान जिल्ला समन्वय समितिको सभा हल गाईघाट उदयपुर, स्थानीय सम्पर्क विश्वराज तामाङ पनास उदयपुर, सह आयोजक संस्था उदयपुर सेवा समाज, समन्वय हरि रेग्मी, निर्मल खड्का, नवराज लीला निरौला। चौथो दिनको कार्यक्रम धनकुटा जिल्ला, मिति फागुन 11 गते शनिबार, स्थान जीविसको हल सल्लेरी आर्मी क्याम्प छेउ, स्थानीय सम्पर्क नयन श्रेष्ठ, सहआयोजक संस्था धनकुटा सेवा समाज युएई। पाँचौँ दिनको कार्यक्रम भोजपुर जिल्ला, मिति फागुन 12 गते आइतबार, स्थान भोजपुर नगरपालिका सामुदायिक हल, सम्पर्क व्यक्ति स्थानीय सम्पर्क व्यक्ति ज्योति पौडेल, सहआयोजक संस्था भोजपुर सेवा समाज युएई, समन्वय भीम थापा, खेमराज बस्नेत, सुरेन्द्र लामा। छैटौँ दिनको कार्यक्रम शङ्खसभा जिल्ला, मिति फागुन 13 गते सोमबार, स्थान श्री सिद्धेश्वरी मावि धर्मदेवी नगरपालिका मुडे, स्थानीय सम्पर्क वीरेन्द्र लामा, डोलमा शेर्पा, बलबहादुर पुर्तेल, सहायोजक संस्था श्री सिंहदेवी मावि। सातौँ दिनको कार्यक्रम तेह्रथुम जिल्ला, मिति फागुन 15 गते बुधबार, स्थानीय उद्योग वाणिज्य सङ्घको हल 8 राई सङ्क्रान्ति बजार, स्थानीय सम्पर्क लक्ष्मण काफ्ले, सहायोजक संस्था तेह्रथुम समाज युएई। आठौँ दिनको कार्यक्रम ताप्लेजुङ जिल्ला, मिति फागुन 16 गते बिहिबार, स्थान उद्योग वाणिज्य सङ्घ ताप्लेजुङ फुङलिङ बजार, स्थानीय सम्पर्क आङचुङ शेर्पा, गोपाल भण्डारी, सहआयोजक संस्था ताप्लेजुङ सेवा समाज युएई, समन्वय सोनी भण्डारी। नौ दिनको कार्यक्रम पाँचथर जिल्ला, मिति फागुन 17 गते शुक्रबार, स्थान फिदिम बजार, स्थानीय सम्पर्क दिल्ली हुमागाई, भीमा भूमिका सुब्बा, सूर्य निरौला, सहायक संस्था समृद्ध पाँच थर, सहजीकरण नेपाल पत्रकार महासङ्घ पाँच थर शाखा। समापन कार्यक्रम इलाम जिल्ला, मिति फागुन 18 गते शनिबार, स्थान जिल्ला समन्वयको समितिको सभा हल पुरानो जीविस कार्यालय इलाम बजार, सहकर्ता सन्तोष चौहान, सहायक संस्था भन्ज्याङ महिला समूह इलाम, समन्वय इलाम नगरपालिका, सहजीकरण सुनिल चौलागाई। धन्यवाद। जय नेपाल, जय नेपाली।